नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपाल भारत परापूर्वकालदेखि एक अर्काको सुख दुःखको साथी भएको भारतीय प्रधानमन्त्री मोदीको भनाई। यस्तो मित्रता विश्वमा कतै नभएको जिकिर। प्रधानमन्त्री देउबा आज स्वदेश फर्कँदै। विद्युत उत्पादन, खपत र निर्यात व्यवस्थापनलाई प्रभावकारी बनाउनु पर्नेमा राष्ट्रपति भण्डारीको जोड। ऊर्जाको दीर्घकालीन समाधान खोज्नु प्राथमिकताको विषय रहेको उल्लेख। एमाले फुटेको भनिए पनि जस्ताको त्यस्तै रहेको अध्यक्ष ओलीको दावी। केही गलत पात्रहरूले पार्टी छाडे पनि अन्य दलका असल व्यक्तिहरू एमालेमा थपिएको जिकिर। आफ्नो पार्टीले जितेका स्थानीय तहमा मात्रै राम्रो काम भएको माओवादी केन्द्रका अध्यक्ष दाहालको दावी। प्रदेश र संघ आफ्नो पार्टीको नेतृत्व नहुँदा समस्या आउने गरेको भनाई। 4 बुँदे सहमतिसँगै पेट्रोलियम व्यवसायीहरूको आन्दोलन स्थगित। 15 दिनभित्र माग सम्बोधन गर्ने। आज बिहान 8 बजेदेखि सम्पूर्ण डिपोहरू सञ्चालनमा आउने। श्रीलङ्कामा देशव्यापी 36 घण्टे कर्फ्यू जारी। सार्वजनिक व्यवस्थाको रक्षा गर्ने र अत्यावश्यक आपूर्ति कायम राख्न कर्फ्यू आवश्यक रहेको राष्ट्रपति राजापाक्सेको भनाई। र 12औं जितपुर सिमरा गोल्ड कपको उपाधि न्युरो टिम एनआरटीले उचाल्यो। एनआरटीसँग विभागीय टिम एपीएफ 5-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भारत परापूर्वकालदेखि एक अर्काको सुख दुःखको साथी भएको बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको क्रममा संयुक्त रूपमा गरेको पत्रकार सम्मेलनमा बोल्दै भारतीय प्रधानमन्त्री मोदीले नेपाल र भारतको जस्तो मित्रता विश्वमा कतै नभएको बताउनु भएको छ। देउवाको भारत भ्रमणले नेपाल भारत द्विपक्षीय सम्बन्धलाई अझ सुदृढ गर्ने विश्वास पनि उहाँले व्यक्त गर्नुभयो। संयुक्त पत्रकार सम्मेलनको क्रममा प्रधानमन्त्री देउवाले भारतीय समकक्षी मोदीलाई नेपाल भ्रमणको निम्तो दिनुभएको छ। आफूहरू दुवैजना उच्च स्तरीय भ्रमणलाई निरन्तरता दिन सहमत भएको र भारतीय समकक्षी मोदीलाई नेपालमा स्वागत गर्न आफू प्रतीक्षारत रहेको प्रधानमन्त्री देउवाको भनाइ छ। हैदराबाद हाउसमा आयोजित पत्रकार सम्मेलनमा देउवाले समकक्षी मोदीले 2014मा गरेको नेपाल भ्रमणको स्मरण पनि गर्नु भएको थियो। संयुक्त पत्रकार सम्मेलन अघि प्रधानमन्त्री देउवा र मोदी बीच हैदराबाद हाउसमा भेटवार्ता भएको थियो। भेटमा प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीले द्विपक्षीय सम्बन्धलाई अझ सुदृढ गर्ने वाचा गर्नु भएको छ। भेटवार्तामा दुई प्रधानमन्त्रीले दुई देशका जनताको पारस्परिक हितका लागि द्विपक्षीय सम्बन्धलाई अझ सुदृढ गर्ने उल्लेख गर्नु भएको छ। स्रोतका अनुसार दुई प्रधानमन्त्रीका बीचमा विभिन्न क्षेत्रमा सहकार्यलाई अझ सुदृढको साथ अगाडि बढाउने उपायबारे विचार आदान प्रदान भएको छ। द्विपक्षीय भेटवार्तापछि दुवै देशका प्रधानमन्त्रीले नेपाली रेलको भर्चुअल उद्घाटन गर्नु भएको छ। लगतै प्रतिनिधि मण्डल स्तरमा छलफल हुनुका साथै 4 समझदारीमा हस्ताक्षर भएको छ। प्रधानमन्त्री देउवाले शनिबार नै भारतका उपराष्ट्रपति वैकन्या नायडूसँग शिष्टाचार भेट गर्नु भएको छ। आज वाराणसीमा काशी विश्वनाथ, ललिता घाट तथा साम्राज्येश्वरी पशुपतिनाथको दर्शन गरेर प्रधानमन्त्री देउवा स्वदेश फर्कने कार्यतालिका रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले विद्युत उत्पादन, खपत र निर्यात व्यवस्थापनलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभएको छ। अर्थतन्त्रमा ऊर्जा क्षेत्रको योगदान वृद्धि गरी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय संकल्पलाई पूरा गर्नु प्राथमिकताको विषय रहेको पनि राष्ट्रपति भण्डारीले बताउनु भएको छ। शनिबार काठमाडौँको भृकुटी मण्डपमा आयोजित हिमालयन हाइड्रो एक्सपोको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले केही वर्ष अघि मात्रै लोड सेडिङबाट मुक्ति पाएको उल्लेख गर्दै यसको दीर्घकालीन समाधान भनेको आफ्नै उत्पादन हुनु रहेको पनि स्पष्ट पार्नुभयो। त्यस अवसरमा राष्ट्रपति भण्डारीले दुई छिमेकी मुलुक भारत र चीनमा पनि विद्युत व्यापारका लागि प्रसारण लाइन निर्माण गर्ने काम सुरु भएको भन्दै त्यसले मुलुकमा यस क्षेत्रको विकासका लागि लगानी गर्न प्रतिस्पर्धाको वातावरण बन्ने विश्वास व्यक्त गर्नुभयो।
एकमात्र र दिगो समाधान हो भन्ने यथार्थतालाई आत्मसात गर्दै हामी आत्मनिर्भर हुने दिशातर्फ अग्रसर छौँ। आन्तरिक खपतको साथै हामी विद्युत व्यापारको युगमा प्रवेश गरिसकेका छौँ, जसका लागि हाम्रा दुवै मित्र राष्ट्रतर्फ सीमा पार प्रसारण लाइनको निर्माण भइरहेको छ। यसबाट नेपालमा जलविद्युत उत्पादन र व्यापारको सम्भावना थप अभिवृद्धि भई लगानीका लागि प्रतिस्पर्धी वातावरण निर्माण हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। राष्ट्रपति भण्डारीले साना र मझौला जलविद्युत आयोजनामा लगानी गरेर उज्यालो गाउँ बनाउने अभियानलाई तीव्रता दिन पनि निजी क्षेत्रलाई आग्रह गर्नुभयो। उहाँले ठूलो जलविद्युत आयोजना सम्पन्न गर्न समय लाग्ने भएकाले त्यसले तत्काल ऊर्जा आपूर्ति हुन नसक्ने पनि दोहोर्याउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले फुटेको भने पनि जस्ताको त्यस्तै रहेको दावी गर्नु भएको छ। खोटाङको दिक्तेले स्थित माटी कोरे खेल मैदानमा आयोजित भेलालाई सम्बोधन गर्दै उहाँले एमाले फुटेको नभई अझ बढी जोडिएको दावी गर्नु भएको हो। केही गलत पात्रहरूले पार्टी छोडेको तर अरू दलका असल व्यक्तिहरू एमालेमा थपिएका कारण कार्यकर्ताहरूलाई नआत्तिन उहाँले आग्रह गर्नुभयो। परिचय गरेका साथीहरू फेरि फर्केर नेकपा एमालेमा आउँदै हुनुहुन्छ। केही मान्छेहरू नेतका खराब छन्, केही मान्छेहरू उद्देश्य खराब छ, केही मान्छेहरू अन्तैबाट परिचालित होलान्। आम जनता, आम कार्यकर्ता, आम नेता भ्रममा परेर झुक्किएर अरूतिर गएका छन्। म सबैलाई नेकपा एमालेमा फर्किएर आउन, नेकपा एमालेको रातो झन्डा फेरि फहराउन, सूर्यलाई विजयी बनाउने महान पवित्र उद्देश्यमा लाग्न सबै साथीहरूलाई। नेकपा एमाले खोटाङले शनिबार आयोजना गरेको सम्बोधन गर्दै ओलीले आगामी स्थानीय निर्वाचनमा पनि एमालेको जित हुने दावी गर्नु भएको छ। कार्यक्रममा अन्य दलहरूबाट आएका व्यक्तिहरू एमालेमा प्रवेश गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो पार्टीले जितेका स्थानीय तहमा मात्रै राम्रो काम भएको दावी गर्नुभएको छ। अध्यक्ष दाहालले छोरी रेणु दाहाल मेयर रहेको भरतपुर महानगरपालिकामा सुशासन, विकास र समृद्धिको मोडेल नै स्थापित बनेको दावी गर्नुभएको हो। केन्द्रीय कार्यालय पेरिस डाँडामा शनिबार गोर्खा भूतपूर्व सैनिक संघ गेसोका अध्यक्ष कृष्ण कुमार राईलाई पार्टी प्रवेश गराउने कार्यक्रममा उहाँले आफ्नो पार्टीले जित हासिल गरेको स्थानीय तहमा मात्रै राम्रो काम भएको तर अन्य 100 स्थानीय तहमा कामै नभएको जिकिर गर्नुभयो। अध्यक्ष दाहालले प्रदेश र संघमा आफ्नो पार्टीको नेतृत्व नहुँदा सधैँ समस्या आउने गरेको बताउनुभयो। हाम्रो स्थानीय तहको निर्वाचन आउँदैछ। अस्ति मात्रै हाम्रो एउटा संवैधानिक समितिले कहाँ राम्रो काम भयो त स्थानीय पालिकाहरूमा भनेर हेर्दा 5 वटा श्रेष्ठ भएका मध्ये 3टा माओवादी केन्द्रले जितेकोमा मात्रै भयो। अरू त्यत्रो चाहिँ 100 छन्, त्यहाँ चाहिँ राम्रो काम भएन भन्ने रिपोर्ट आयो। महानगरपालिका छ, भरतपुर महानगरपालिकामा सुशासन, विकास, समृद्धिको एउटा नयाँ मोडेल छ भन्ने रिपोर्ट आयो। सबैतिर त्यस्तो आएन। अध्यक्ष दाहालले परिवर्तनको नेतृत्व आफ्नो पार्टीले गर्ने तर त्यसलाई सम्हालेर देशको नेतृत्व गर्न नपाउँदा मुलुकमा फेरि पनि परिवर्तन खतरामा पर्ने अवस्थामा आएको बताउनुभयो। उहाँले परिवर्तनको पक्षमा उभिएकै कारण भूतपूर्व गोर्खा सैनिकहरूले आफ्नो पार्टीलाई रोजेको दावी पनि गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही दिन अघि राप्रपा महामन्त्री धवल शमशेर राणासँग भेटेपछि अहिले एमाले राप्रपा गठबन्धनको चर्चा चुलिएको छ। सत्तारूढ गठबन्धनको सामना गर्न एक्लै सक्षम रहेको दावी गर्ने एमाले राप्रपासँग तालमेल प्रयास गर्नुले सत्ता गठबन्धनसँग एमाले डराएको विश्लेषण भएको छ। स्थानीय तह निर्वाचन नजिकिँदै गर्दा एमाले राप्रपा गठबन्धनबारे सबैको चासो देखिएको छ। सत्तारूढ गठबन्धनले चुनावी तालमेल पनि गर्ने निर्णय गरेपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष ओलीले केही दिन अघि दिएको यो प्रतिक्रिया सुनौ त।
यदि एउटा तराजुमा 1-1 किलोका 5वटा ढक एकातिर राख्नुभयो अनि क्विन्टलको ढक एकातिर राख्नुभयो भने के हुन्छ? नेकपा एमाले क्विन्टलको ढक जस्तो हो, 5वटा गठबन्धन भनेको 1-1 किलोका ढक जस्तो हो। त्यो 5वटाको गठबन्धनले के गर्छ? एक्लै एमालेसँग लड्न आउने अबको नेपालमा कुनै पनि पार्टीले नचिताए हुन्छ। ओलीको यो प्रतिक्रिया सबैलाई अनौठो नलाग्न सक्छ, किनकि सत्तारूढ गठबन्धनका सबै दलहरू मिलेर आए पनि एमालेलाई चुनावमा हराउन सम्भव छैन भन्ने रटान अध्यक्ष ओली र एमालेका नेताहरूले पहिलेदेखि नै लगाउँदै आएका हुन्। हरेक भाषणमा एमाले एक्लै लड्न सक्षम रहेको भन्दै आफ्नो शक्तिमा ढुक्क रहेको देखाउने एमालेले गठबन्धन टुटाउने प्रयास भने नगरेको होइन। आफूलाई कसैसँग डर नरहेको अभिव्यक्ति दिने एमाले अध्यक्ष ओलीले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग चुनावी तालमेलको सम्भावनामा नजर लगाएको देखिन्छ। केही दिन अघिको राप्रपाका महामन्त्री धवल शमशेर राणा र एमाले अध्यक्ष ओलीको भेटघाटले एमाले राप्रपा तालमेलको सम्भावना रहेको विश्लेषण हुन थालेको छ। यसले स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा सत्ता गठबन्धनको चुनावी तालमेलको निर्णयसँग एमाले कति तर्सिएको रहेछ भन्ने स्पष्ट पारेको छ। स्थानीय तहमा त्यहाँका कमिटीहरूले तालमेलको आवश्यकता महसुस गरे भने जिल्ला कमिटीले त्यसका बारेमा चाहिँ निर्णय गर्न सक्ने र प्रदेश कमिटीको अनुमतिमा स्थानीय तहका आवश्यकताका आधारमा तालमेल गरेर जान सक्ने भन्ने बाटो हामीले खुलाइराखेका छौँ। तपाईँले जो पार्टीहरूसँग सङ्केत गर्दै हुनुहुन्छ त्यो कुनै गठबन्धन बनाउनका लागि त्यत्रो विशाल पार्टीहरू पनि होइनन्। कुनै क्षेत्र विशेष, वडा विशेष, पालिका विशेषमा कसैसँग तालमेल गर्ने स्थिति भयो भने हामीले त्यो ढोका खुलाइराखेका छौँ। फेरि म दोहोऱ्याएर भन्न चाहन्छु, हामी राष्ट्रिय रूपमा कुनै गठबन्धनमा जाँदैनौँ। स्थानीय तहको तालमेलको ढोका हामीले खुलाइराखेका छौँ। आफैमा शक्तिशाली पार्टी रहेको र कुनै गठबन्धनको आवश्यकता बिना नै चुनाव जित्ने दावी गरिरहेका एमाले नेताहरूको अडान केवल भाषणमा मात्र सीमित रहेको ओली राणा भेटघाटले पुष्टि भएको छ। खास गरी एमाले फुटेर माधव नेपालको नेतृत्वमा नयाँ पार्टी गठन भएसँगै शक्ति विभाजन भएको स्वीकार गर्न एमाले नेताहरू रुचाउँदैनन्। पार्टीमा विभाजन आए पनि आफ्नो जनाधार बलियो रहेको र आगामी चुनावमा तिनै तहमा गठबन्धनलाई पराजित गर्न सक्षम रहेको एमाले नेताहरूले दावी गर्दै आइरहेका छन्। पछिल्लो समय राप्रपासँगको चुनावी तालमेल प्रयासले एमालेले आफ्नो शक्तिमा मात्र चुनाव जित्न नसक्ने विश्लेषण हुन थालेको छ। गठबन्धनलाई तर्साउन वा फरक किसिमको गठबन्धनको प्रयासमा ओलीले राप्रपासँग हिमचिम बढाउनु भएको हुन सक्ने राजनीतिक विश्लेषक गोपाल बहादुर शाह बताउनुहुन्छ। त्यसलाई फन्डा भन्छ, त्यो राजनीतिक फन्डा हो। त्यो फन्डाले कहाँसम्म काम गर्छ भन्ने कुरामा अझै के अरे अननोन छ हैन। राजनीतिमा के हुन्छ भने कहिलेकाहीँ चाहिँ एउटा एकतिर गठबन्धन गर्दै जाँदाखेरि त्यो गठबन्धनलाई भत्काएर नयाँ किसिमको समीकरण बन्छ कि भन्ने हिसाबले राजनीतिक दलले ती किसिमका फन्डा हान्छन्, त्यो स्वाभाविकै कुरा हो। तर केपी ओलीले जुन किसिमको एउटा एक किसिमको चाहिँ एउटा गठबन्धन विरोधी र हामी नेकपा एमाले सिङ्गलै हो, हामी गठबन्धन बिना पनि हामी लडेर जान सक्छौँ, जनताले हामीलाई जिताउँछौँ भन्ने किसिमको एउटा राजनीतिक स्ट्यान्ड थियो। त्यो स्ट्यान्ड पछिल्लो समयमा गठबन्धन एक भइसकेपछि मलाई हताश मनस्थितिको उपज हो जस्तो मलाई लाग्छ। एमाले र राप्रपाको शक्ति र जनाधारको पक्ष भन्दा पनि दुई अध्यक्ष बीचको सम्बन्धको निकै चर्चा हुने गरेको छ। भाषणमा एजेन्डा र कार्यशैलीका बीचमा वाकयुद्ध नै चल्ने दुई अध्यक्षका बीच चुनावी एकताको प्रयास आफैमा रोचक छ। त्यसो त शीर्ष दलहरूका काम कारबाहीदेखि आजित बनेको बताउने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले एमालेसँगै चुनावी तालमेल गर्न खोज्नु हास्यास्पद छ। विचार र एजेन्डालाई तिलाञ्जली दिँदै सहजै एकता गरिने नेपाली राजनीतिमा यी दुई दलहरू मिलेर निर्वाचनमा गए पनि अनौठो मान्नुपर्ने देखिँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलान र विवेक श्रेष्ठका साथमा सुजन चालिसेको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पेट्रोलियम व्यवसायीहरूले आन्दोलन स्थगित गरेका छन्। नेपाल आयल निगम र राष्ट्रिय पेट्रोलियम व्यवसायी संस्थागत समन्वय समिति बीच शनिबार 4 बुँदे सहमति भएसँगै पेट्रोलियम व्यवसायीहरूको आन्दोलन स्थगित भएको हो। सहमतिपछि नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसन, नेपाल एलपी ग्यास उद्योग संघ र नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासंघले यसअघि सार्वजनिक गरेका विरोधका कार्यक्रम फिर्ता लिएका हुन्। विभिन्न माग राख्दै उनीहरूले एक सातादेखि आन्दोलन थालेका थिए।
पेट्रोलियम व्यवसायीहरूको कमिसन सम्बन्धी र एलपी ग्यास ढुवानी भाडा समायोजन सम्बन्धमा 7 दिनभित्र उचित निष्कर्ष निकाल्ने र अन्य पेट्रोलियम कारोबारसँग सम्बन्धित मागको सम्बन्धमा जेठ 15 गतेसम्ममा सक्ने सहमति भएको सहमति पत्रमा उल्लेख छ। समितिले गत फागुन 23 मा निगम समक्ष पेश गरेको मागका सम्बन्धमा निगम व्यवस्थापन र समन्वय समितिका पदाधिकारी बीच निगमको केन्द्रीय कार्यालय टेकुमा भएको वार्तामा 15 दिनभित्र माग सम्बोधन गर्ने सहमति भएको हो। यो सँगै आज बिहान 8 बजेदेखि सम्पूर्ण डिपोहरू सञ्चालनमा आउने सहमति पत्रमा उल्लेख छ। यसैबीच भारतीय आयल निगम आईओसीबाट पेट्रोलको मूल्य घटेर आएको छ। आईओसीले पठाएको मूल्य अनुसार पेट्रोलमा प्रति लिटर ₹1.48 घटेको नेपाल आयल निगमले जनाएको छ। निगमका अनुसार शुक्रबार भारतले डिजेलमा 2 पैसा, मट्टीतेलमा ₹22.19 र हवाई इन्धनमा ₹4.23 बढाएर पठाएको छ। अहिलेको मूल्य अनुसार आगामी 15 दिनमा इन्धनबाट 5 अर्ब 21 करोड रुपियाँ घाटा हुने नेपाल आयल निगमको भनाइ छ। निगमलाई अब पेट्रोलमा प्रति लिटर ₹27.07 र डिजलमा ₹32.27 घाटा हुनेछ। मट्टीतेलमा प्रति लिटर ₹1.99, आन्तरिक तर्फको हवाई इन्धनमा प्रति लिटर ₹12.84 र अन्तर्राष्ट्रिय तर्फको हवाई इन्धनमा प्रति लिटर ₹61 नाफा छ। एलपी ग्यासमा प्रति सिलिन्डर ₹953 घाटा रहेको छ। खानेपानी मन्त्री उमाकान्त चौधरीले सरकारले घोषणा गरे अनुसार चैत्र मसान्तसम्म मेलम्चीको पानी काठमाडौँमा पुर्याउने दावी गर्नुभएको छ। बिहिबार मेलम्ची खानेपानीको हेड बक्स बाँधस्थल हेलम्बुमा पुगेर मन्त्री चौधरीले पूर्व घोषणा अनुसार चैत मसान्तमै मेलम्ची पानी काठमाडौँ झार्ने दावी गर्नुभएको हो। हाललाई अस्थायी रूपमा मेलम्ची पानी काठमाडौँवासीलाई खुवाउने योजना बनाएको भन्दै मन्त्री चौधरीले स्थायी बनाउनको लागि एसियाली विकास बैंकले अध्ययन गरिरहेको उल्लेख गर्नुभयो। घोषणा गरेकै समय अवधिभित्रै हामी काठमाडौँवासीलाई मेलम्चीको पानी पठान्तन गरेर खुवाउँछु भनेर आज पनि म प्रतिबद्ध छु र म विश्वस्त छु कि अहिले अस्थायी रूपबाट हामी पानी खुवाउन पठान्तन गरेर काठमाडौँवासीलाई खुवाउँदैछु र थायी रूपमा यसलाई गर्न कोही रूपमा यसलाई समस्या समाधान गर्नका लागि एडीबीले अहिले सर्वे गरेर त्यो अध्ययन गरेर रिपोर्ट पेश गर्दैछ। मलाई लाग्छ चाँडै पेश हुँदैछ। त्यसक्रममा हेलम्बु गाउँपालिका अध्यक्ष निमा गेल्जेन शेर्पाले काठमाडौँवासीलाई मेलम्चीको पानी खुवाउने आफ्ना पनि दायित्व रहेको बताउनुभयो। तर उहाँले काठमाडौँवासीले पानीको शुल्क बापत तिरेको 25% हिस्सा हेलम्बु गाउँपालिकाले पाउनुपर्ने माग राख्नुभयो। यो पानी काठमाडौँको जनतालाई लिएर फ्रीमा खुवाउने हो भने हामीलाई 1 रुपियाँ पनि पैसा चाहिँदैन। यदि त्यहाँ लाएर काठमाडौँको जनतालाई यदि त्यहाँको पानी भेट्ने हो त्यहाँको सरकारले हो भने त्यसको 25% यहाँको स्थानीय पब्लिकलाई रोयल्टी चाहिन्छ भने बारम्बार बोलिरहेछ। हामी त्यो कुरा चाहिँ कहिले पनि छोड्नेवालामा छैन। त्यस्तै मेलम्ची खानेपानी विकास समितिका सिनियर डिभिजनल इन्जिनियर पदम बहादुर कुँवरले मुहानबाट टर्नेल सफा गर्न 17 नम्बर गेट खुला गरेर काम अगाडि बढाएको जानकारी दिनुभयो। गेट खोलेर टर्नेल सफा गर्दै 7 दिनमा मेलम्चीको पानी सुन्दरी जल पुर्याउने योजना अनुसार काम भइरहेको उहाँले बताउनुभयो। फेरि 9 नम्बर गेटबाट हाम्रो 38 नम्बरमा हामी पानी जान्छ र 38 नम्बरबाट गेट नम्बर 18 हुँदै 17 नम्बरमा फ्लसिङ गर्ने तयारी हो हाम्रो। फ्लसिङ भनेको हाम्रो बाहिरी सबै काम लगभग सिद्धिसक्यो। अब भित्र टनेल भित्र भएको लेदो माटोहरूलाई चाहिँ फ्लसिङ गरेर पहिला सफा गर्ने, टनेल सफा गर्ने, अनि मात्रै हामीले पानी पठान्तरण गर्नुपर्छ। तपाईको पर सेकेन्ड 250 लिटरको दरले। यसपालि हामी पर सेकेन्ड अलिकति 300-400 को क्वान्टिटीमा चाहिँ पानी बढाएर भए पनि तपाईको जस्तै हिजो 15 दिन लागेको थियो भने आज हामी 1 हप्तामा चाहिँ पानी सुन्दर जल पुर्याउने हाम्रो टार्गेट हो। खानेपानी विकास समिति गत असार पहिले साता आएको बाढीले मेलम्ची आयोजनामा ठूलो क्षति पुर्याएको थियो। स्थायी संरचना पुगेको क्षतिले आयोजनालाई पुनः पछि धकेलेको हो।
स्थानीय तहको निर्वाचन नजिकै गर्दा पर्सामा राजनीतिक दलहरूको सक्रियता बढ्न थालेको छ। राजनीतिक दलहरूले पार्टी प्रवेशदेखि ओडा ओडामा प्रचार प्रसार कार्यालय स्थापना गरी सक्रियता बढाएका छन्। केन्द्रीय स्तरका नेतालाई बोलाउने र राजनीतिक प्रभाव तयार पार्ने कार्यक्रमले पनि जिल्लामा चुनावी माहौल तातेको छ। तराईमा गर्मीसँगै चुनावी सरगर्मी पनि बढेको छ। एमाले, कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी लगायतका सबै दलले चुनाव केन्द्रित कार्यक्रम गर्न थालेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पर्साका ग्रामीण भेगमा संगठन विस्तार गर्दै पार्टी प्रवेश कार्यक्रमलाई जोड दिइरहेको छ। जिल्लाका विभिन्न नेता कार्यकर्ताहरूलाई काठमाडौँसम्म पुर्याएर पनि पार्टी प्रवेश गराइरहेको छ। ग्रासरुटमा खट्ने व्यक्ति, हामीहरू जनताको बिचमा रहेर काम गर्ने व्यक्ति, भोलि मलाई त्यसैबाट वञ्चित गराउन सकिन्छ भने त्यसमा रहेर म के गर्छु, यही सोचले चाहिँ नि हामीले चाहिँ सम्पूर्ण टिम बसेर चाहिँ नि एमालेमा नजाने निर्णय गरे हो। म बारम्बार भन्दै पनि आएको छु र पुनः पनि भन्न चाहन्छु, हाम्रो गन्तव्य त्यही हो। हामीले मधेसको मुद्दा छोडेको छैनौँ। हामीले आदिवासी जनजाति, दलित, मुस्लिमको लागि जुन चाहिँ नि संविधानमा सुनिश्चित हुनुपर्ने जुन मागहरू छ त्यसलाई चाहिँ नि सुनिश्चित गराएरै छाड्छौँ। यही कुरा थियो कि मतलब चाहिँ नि हामीहरूको सोच के थियो भने चाहिँ हामीहरू चाहिँ नि सायद एमालेमा गयो भने फास्ट ट्र्याकमा हुन्छ भन्ने सोच थियो, त्यसको जस्ट अपोजिट हुन पुग्यो। त्यसैगरी वीरगञ्ज महानगरपालिकाका मेयर विजय सराओगी नेकपा एमालेमा प्रवेश गर्नु भएको छ। नगर प्रमुख सराओगीसँगै बाराको आदर्श कोतवाल गाउँपालिकाका अध्यक्ष लगायतलाई पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी प्रवेश गराउनु भएको हो। कांग्रेसी मन सुरुदेखि नै थियो, तर कांग्रेसमा पहिलादेखि यति नै भिड छ, त्यहाँनिर हाम्रो अटाउने काम हुँदैन। फेरि त्यहाँ जहिले पनि काउन्टर भोटिङहरू गर्ने बानी छ कि, त्यो कारणले गर्दा मलाई लाग्यो कि अहिलेको हिसाबले जुन हिसाबले ओलीजीले एउटा लिपुलेकको घटनाबाट नेपालको भनौँ न एउटा राष्ट्रियताको जुन पहिचान, एउटा ठुलो पहिचान उहाँले जुन इस्टाब्लिस गराइदिनु भयो, एउटा राष्ट्र सेवकको हिसाबले जुन उहाँले काम गरिदिनु भयो, त्यसबाट मैले प्रेरित पनि भएँ र त्यही कारणले गर्दा मैले एमाले नै रुजेको छु। त्यसैगरी चैत्र 9 गते काठमाडौँमा आयोजित एक कार्यक्रममा लोकतान्त्रिक समाजवादी पार्टीका नेता शिव पटेल एमाले प्रवेश गर्नु भएको छ। मधेसवादी दलकै लोकप्रिय नेतालाई भित्र्याएर उम्मेद्वार बनाउँदा एमालेलाई मधेस मुद्दा समेत आफैसँग रहेको दर्शाउन सहज हुने तर्क स्थानीय नेताहरूको भनाइ छ। मधेसको पहिचान प्राप्त भइसकेपछि मधेसको विकास कसरी हुन्छ त्यो ठुलो मुद्दा हो र अहिले नेकपा एमालेले एउटा अभियान लिएर अगाडि बढेको छ। नेपाललाई समृद्ध बनाउने काममा अगाडि बढेको हुनाले हामी मधेसका राजनीति गर्ने या मधेसको भलाइ खोज्ने या मधेसको हकमा काम गर्नेले पनि जसले मधेसको विकास गर्छ त्यससँग जानु उचित हुन्छ र मधेसको विकास भए मात्र नेपालको विकास सम्भव भएकोले म अहिले नेकपा एमाले प्रवेश गरेको हुँ। जानकारीहरूका अनुसार यस पटक वीरगञ्ज महानगरपालिकामा एमाले कांग्रेस र जसपा बीचको मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। पर्साको स्थानीय तहको प्रमुखमा निर्वाचित भएका 4 जना जनप्रतिनिधिहरूले आफू निर्वाचित भएको पार्टी छाडिसकेका छन्। जिल्लाको 1 महानगरपालिका, 1 नगरपालिकाका नगर प्रमुख र 2 गाउँपालिकाका अध्यक्षहरूले आफू निर्वाचित भएको पार्टी छाडेका हुन्। हृदय त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टी नेपाल स्थानीय तह निर्वाचनमा दलीय गठबन्धनलाई तोडेर अघि बढ्न आम मतदातालाई आह्वान गरेको छ। सत्तारूढ दलहरूले गठबन्धन गरेर स्थानीय तह निर्वाचन लड्ने तयारी गरिरहेका बेला सो पार्टीले भने यस्तो आह्वान गरेको हो। शनिबारबाट काठमाडौँमा सुरु भएको पार्टीको केन्द्रीय कमिटी बैठकमा सहभागी हुनुभएका नेता डाक्टर शिवजी यादवले दलहरूलाई रोजेर जनताले मत दिने अधिकारलाई कटौती गर्ने भएकाले पनि आफ्नो पार्टीले गठबन्धन तोडेर निर्वाचनमा जानुपर्ने अडान लिएको स्पष्ट पार्नुभयो। यो दलीय गठबन्धन जुन छ, यो गठबन्धनको जुन एउटा संस्कृति छ त्यसलाई तोड्नलाई उहाँले सकभर अहिले स्थानीय तहमा स्वतन्त्र उम्मेदवारीलाई बढीभन्दा बढी प्रोत्साहन दिएर जनतालाई मनपर्ने व्यक्ति जुन छ त्यसले जे डेलिभरी दिन सक्छ जनतालाई त्यसलाई चाहिँ नि जनमत दिएर अगाडि बढाइदियोस्।
जनता प्रगतिशील पार्टी नेपालले स्थानीय तहको निर्वाचनमा जाँदा स्थानीय तहमा भएको भ्रष्टाचारको भण्डाफोर गरेर जाने पनि जनाएको छ। स्थानीय तह निर्वाचनको मिति नजिकिँदै जाँदा दलहरूले तालमेल र गठबन्धन गर्ने विषयमा छलफललाई तीव्रता दिएका छन्। सत्ता गठबन्धनका घटक बीच केन्द्रबाटै तालमेल गर्ने भनेसँगै एमाले विरुद्ध 5 दलीय सत्ता गठबन्धन एक ढिक्का भएको छ। तर केन्द्रबाट तालमेलको घोषणा भए पनि तल्ला तहका नेता कार्यकर्ताहरूमा भने तालमेल गर्न सहज भने देखिँदैन। स्थानीय तह निर्वाचनको मिति नजिकिँदै जाँदा दलहरूले तालमेल र गठबन्धन गर्ने विषयमा छलफललाई तीव्रता दिएसँगै सत्ता गठबन्धन दल चुनावी मैदानमा होमिएको छ। सत्ता गठबन्धनका घटकबीच केन्द्रबाटै तालमेलमा सहमति भए पनि तल्ला तहका नेता तथा कार्यकर्ताहरू भने केन्द्रको तालमेलबारे सन्तुष्ट देखिँदैनन्। गत स्थानीय तहको चुनावमा माओवादी केन्द्रसँग गठबन्धन गरेर धोका पाएको भन्दै कतिपय स्थानीय नेता कार्यकर्ताहरूले गठबन्धन नै बहिष्कार गर्ने बताउँदै आएका छन्। उता प्रमुख प्रतिपक्ष दल नेकपा एमाले भने गठबन्धनले कुनै असर नपुर्याउने भन्दै चुनावमा होमिएको छ। स्थानीय तहका नेकपा एमाले तर्फबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले जसरी काम गर्नुभयो, जुन उद्देश्यका साथ एउटा देश र जनताको हितमा, एउटा विकास र समृद्धिका हितमा एउटा सुशासन कायम गर्ने दिशातर्फ जसरी नेकपा एमालेका जनप्रतिनिधिहरूले जनताबाट निर्वाचित भएर जुन जिम्मेवारी बोधका साथ जनताप्रति जवाबदेही भएर जसरी काम गर्नुभयो, यसले पनि अझ दिन प्रतिदिन नेकपा एमालेप्रति जनताको आकर्षण बढिरहेको छ। झण्डै 2/3 बहुमत पाएको कम्युनिस्ट सरकारले आन्तरिक विवादका कारण सत्ताको साँचो प्रतिपक्षलाई बुझाउन बाध्य मात्रै भएन। तिनै दल अहिले सत्तापक्ष र प्रतिपक्षको बेन्चमा पुगेका छन्। कम्युनिस्टहरूको फुटको फाइदा काङ्ग्रेसले लिने दाउमा छ। आवश्यक परेको र आफूले कमजोर भएको ठाउँमा मात्रै गठबन्धन गरेर जाने उसको तयारी छ। यो रणनीतिले वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा धेरै पालिका जित्न सकिने काङ्ग्रेसको आकलन छ। काङ्ग्रेसको आवश्यकता अनुसार गठबन्धन गर्नुपर्छ। उहाँहरूको आवश्यकता होइन कि नेपाली काङ्ग्रेसको आवश्यकता अनुसार कुन ठाउँमा नेपाली काङ्ग्रेस साँच्चै गठबन्धन गर्नुपर्छ त्यो ठाउँमा जानुपर्छ। तर गठबन्धन कायमै राख्न सत्ता साझेदार दलहरू मिलेर जानुको विकल्प समेत देखिन्न, किनकि पृष्ठभूमिमा काङ्ग्रेसले आवश्यकता र औचित्यका आधारमा मात्रै तालमेल गर्न भनेर भन्दै आएको छ। केन्द्र तहमा काङ्ग्रेस र कम्युनिस्टको तालमेलसँगै तल्ला स्तरका नेता कार्यकर्ताहरूले माथिकै निर्देशन मान्न कतिको सहज छ त। हिजो नि देखियो नि, एकचोटि काङ्ग्रेसलाई, एकचोटि माओवादीलाई, एकचोटि एमालेलाई, त्यसरी जनताहरूले अब व्यवस्था भनौँ न हाम्रो राजनीतिक अब चाहिँ राजनीतिक माहौल त्यस पछाडि नेतृत्व तहले गरेको काम कुराहरूलाई हेर्दाखेरि पनि अब जनताहरूले एउटालाई एकचोटि पठायो, फेरि त्यसले गर्दैन, फेरि अर्कोलाई, फेरि त्यो चाहिँ नयाँ अल्टरनेटिभ भएन। 2074 सालको स्थानीय तहमा प्रमुख प्रतिपक्ष दल एमाले पालिकादेखि वडासम्म 14,000 भन्दा बढी सिटमा चुनाव जितेको थियो। काङ्ग्रेसले झण्डै 11,500 सिटमा निर्वाचन जित्दा माओवादी केन्द्रले पनि आफूलाई तेस्रो शक्तिका रूपमा उभ्याउन सफल भएको थियो। तर अहिले स्थिति फेरिएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले फुटेको मात्र छैन, ऊ विरुद्ध 5 दलीय सत्ता गठबन्धन एक ठिक्का भएको छ। यस्तो अवस्थामा एमालेलाई उसैले भने जस्तो सहजता भने पक्कै छैन। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दाङमा दुर्गम ठाउँमा मात्र नभई सुगम ठाउँमा पनि पिउने पानी पर्याप्त छैन। पछिल्लो समय चुरे पहाडहरूमा सिमेन्ट उद्योगहरूको उत्खनन र खोला नालाहरू अवैध उत्खनन गर्दा खानेपानीको समस्या झनै बढ्दै गएको हो। दाङको तुलसीपुर उपमहानगरपालिका लगायतका क्षेत्रमा खानेपानीको समस्या दिनानुदिन बढ्दै गएको छ। सिमेन्ट उद्योगहरूको उत्खनन र खोला नालाहरू अवैध उत्खनन गर्दा खानेपानीको समस्या झन्झन बढ्दै गएको स्थानीयको गुनासो छ। जिल्लाको दुर्गम ठाउँमा मात्र नभई सुगममा पनि पानीको अभाव हुन थालेको छ, जसले गर्दा तुलसीपुर बजारमा खानेपानी संस्थालाई पानी पुर्याउन हम्मे पर्न थालेको छ। तुलसीपुर बजारमा मात्र 8,000 धारा वितरण गरेको छ। बजारमा अझै पनि 3-4 हजार धाराको माग छ।
बेलझण्डी खानेपानी संस्थाको मुहान वरपर सुनापुर सिमेन्ट उद्योगले उत्खनन गर्दा 3वटा वडाका उपभोक्ताहरू धमिलो पानी खान बाध्य छन्। पानी आउन खै कहिले आउँछ कहिले आउन्न। अब जेठ मास लागेको पानी आउँदैन। आएर एउटा छैन भनेर एक दुई दिन कराए। कति समस्या छ हामीलाई छु कसैले थाहा पान्नन्। यस्तो समस्या छ बाटोको थोकै समस्या भयो। पहिला चाहिँ जो जनप्रतिनिधिविहीन अवस्था थियो त्यो अवस्थामा सचिवहरूले सिफारिस गरेर दिए सिमेन्ट कारखानालाई। सोनापुर सिमेन्ट कारखाना त्यो दिइसकेपछि हामीलाई के भइदियो भनेदेखि त्यो खानेपानीले थाहा भएन, त्यो समितिलाई थाहा भएन। अनि त्यो थाहा नभइसकेपछि पछि हाम्रो चाहिँ उसले चुनढुङ्गा उत्खनन गर्न थाल्यो। पनि हामीले तपाईँको कमसेकम तपाईँको 10-12 पटक चाहिँ उसँग रिक्वेस्ट गऱ्यौँ, अनुरोध गऱ्यौँ हाम्रो यो बनाइदिएर कमसेकम यो छेक्ने बाटो बनाइदिएर भन्यौँ, तर त्यो कुनै पनि ठाउँमा बनाइदिएन। तुलसीपुर खानेपानी मुहान क्षेत्रमा 4 लेन सडकका नाममा उत्खनन हुँदा पानीको मुहानमा असर परेको थियो। फेरि मुहान वरपर चुनढुङ्गा उत्खनन गर्न दिने कुरा आएपछि पानीको अझै हाहाकार हुने भन्दै उत्खनन रोक्न खानेपानी संस्था अघि बढेको छ। सम्बन्धित निकायलाई बसालेर अन्तर्क्रिया गरेर छलफल गरेर हामी डेलिगेसन काठमाडौँ गएर काठमाडौँ मन्त्रालय, खानेपानी विभाग, खानेपानी मन्त्रालय, वन विभाग, यसमा वनको पनि हात हुने रहेछ। यिनै मन्त्रालयहरूमा गएर मन्त्रीज्यूहरूलाई भेटेर सचिवलाई भेटेर हामीले ज्ञापन पत्र बुझाएको छौँ। यो अति आवश्यक भित्र पर्छ। हाम्रो मूलहरूभित्र स्रोत सुक्छ भोलि चुनढुङ्गा उत्खनन भयो भने यो कुनै पनि हालतमा हामी गर्न लिँदैनौँ। खानेपानी संस्था मात्र नभई विभिन्न राजनैतिक दलका नेताहरूले पनि तुलसीपुर खानेपानीको मुहान मास्ने गरी उत्खनन कार्य रोक्नुपर्ने बताएका छन्। जनतालाई भनेको जसरी खानेपानी पुर्याउन नसकिरहेको अवस्थामा जुन खानेपानीको स्रोत हो त्यो स्रोत मास्ने गरेको योजना बनिरहेको छ। यसमा केही शक्तिहरू, केही व्यक्तिहरू, तुलसीपुरभित्रैका व्यक्तिहरूको यहाँ मिलेमतो नै छ जस्तो मलाई लाग्छ। त्यो मिलेमतोको कारणले गर्दा अरूलाई उत्साह प्रदान भएको छ। अब यो चिजलाई हामीले अहिले तत्काल रोक्न सकेनौँ भने तुलसीपुरको भविष्य चाहिँ अन्धकारमा पर्छ। यो तुलसीपुरको हरेक उपभोक्तासँगको जीवनसँग जोडिएको विषय छ। त्यसकारणले यति नजिकमा तुलसीपुर खानेपानीको मुहान क्षेत्रमा चुनढुङ्गा उत्खनन गर्ने कार्य त्यो कसैका लागि पनि सही हुने कुरा हुँदैन। समग्र नेपाली कङ्ग्रेस पनि यसको विरुद्धमा छ। नेपाली कङ्ग्रेसले यो कुरालाई रोक्नका लागि आफ्नो तर्फबाट हर प्रयास गर्छ। तर जनप्रतिनिधिहरूले भने चुनढुङ्गा उत्खननको लागि लाइसेन्स लिन सिफारिसको लागि पटक पटक आए पनि अहिलेसम्म नदिएको दावी गरेका छन्। यही प्रतिनिधि चाहिँ म कहाँ 2 महिना निर्वाचित भएको 2 महिनामै तपाईँको चाहिँ वडा कार्यालय घेराउ गर्ने तरिकाले ल सिफारिस गरिदिनु पर्यो, यसको चाहिँ अगाडि बढाइदिनु पर्यो भनेर म कहाँ चाहिँ जानुहुन्थ्यो। 2074मा जानुभयो, 75मा जानुभयो, 76मा जानुभयो, 77मा हराउनु भयो। यो यीका कुराहरू जो उठ्या छन् यी भएको छैन। यो म आफैले पनि सुरुदेखि अहिलेसम्म म आफैले 4 नम्बर वडा अध्यक्ष पनि यही हुनुहुन्छ, उहाँ कहाँ कति जानुभयो उहाँहरू, र म कहाँ जाँदाखेरि मैले अहिलेसम्म उत्खननका विषयमा एउटा अक्षर पनि लेखिया छैन। त्यो प्रक्रिया अघि पनि बढेको छैन। नेपाल पानी स्रोतमा विश्वको दोस्रो देशमा पर्दछ, तर अझै पनि देशका नागरिकहरूले पर्याप्त मात्रामा पानी खान समेत पाएका छैनन्। त्यसैले राज्यले राजस्वको नाममा पानीका मुहान नै सुकाउने गरी उत्खनन गर्ने कार्य तत्काल रोक्न आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीले संयुक्त रूपमा भर्चुअल उद्घाटन गरेपछि नेपाल भारत रेल सेवा औपचारिक रूपमा सञ्चालन सुरु भएको छ। शनिबार नयाँ दिल्ली स्थित हैदराबाद हाउसबाट दुवै देशका प्रधानमन्त्रीले संयुक्त उद्घाटन गरेसँगै रेल सेवा सुरु भएको हो। भारतको जयनगरदेखि महोत्तरीको बर्दिवाससम्म 69 किलोमिटर रेलमार्ग 3 खण्डमा बनिरहेको छ। परियोजनाको प्रथम चरणमा जयनगर कुर्था 35 किलोमिटरमा रेल चल्न थालेको हो। दोस्रो चरणमा धनुषाको कुर्थादेखि महोत्तरीको भङ्गासम्म 17 किलोमिटर र तेस्रो चरणमा महोत्तरीको भङ्गादेखि बर्दिवाससम्म 17 किलोमिटर खण्डमा रेलवे सेवा सञ्चालनमा आउने रेल विभागको योजना रहेको छ। अब आइतबारदेखि दैनिक 2 पटक आउजाउ हुने गरी रेल चल्ने भएको छ। स्तर उन्नतिको लागि 2061 माघबाट बन्द भएको रेल सेवा न्यारो गेजबाट ब्रोड गेजमा परिणत गरिएको छ।
कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनको केन्द्रीय कार्य समितिको नयाँ नेतृत्व चयनका लागि मतदान सम्पन्न भएको छ। काठमाडौँ सहित देशका विभिन्न भागमा रहेका 35वटा स्थानबाट नेपाल बार एसोसिएसनको 26औं केन्द्रीय कार्य समिति चयनका लागि मतदान भएको हो। बारमा अध्यक्ष सहित 11 जना पदाधिकारी र सदस्यहरू सहित 25 जनाको कार्य समिति चयन हुने निर्वाचन समितिका प्रमुख निर्वाचन अधिकृत वरिष्ठ अधिवक्ता उषा मल्ल पाठकले जानकारी दिनुभयो। को समय 8 बजेभित्र 35 स्थानमा काठमाडौँ सहित 35 स्थानमा चाहिँ सुरु भएको छ। सबै ठाउँमा एकदमै अहिलेसम्ममा कतिपय स्थानमा सकि नै सक्यो भन्ने नै आएको छ भने कतिपयमा 50% भन्दा बढी मतदान भइसकेको अवस्था छ। र अहिले यहाँ काठमाडौँमा चाहिँ अहिले मलाई यति नै प्रतिशत भन्दा पनि अहिले 12 बजेसम्ममा करिब 1800 जति भोट मतदान भइसकेको अवस्था छ। यो चाहिँ बिहान 8 बजेदेखि सुरु भएर 4 बजेसम्म आज मतदानको समय साँझ 4 बजेसम्मको हो। र हाम्रो यो 4 बजेभित्र चाहिने जो मतदान केन्द्रभित्र छिरिसक्नुहुन्छ उहाँहरू सबैले मतदान गर्न पाउनुहुन्छ। देशभरका मतपेटिकाहरू काठमाडौँमा ल्याएपछि मतगणना सुरु हुने हुनाले परिणाम आउन करिब 3 दिन लाग्ने अनुमान गरिएको पनि प्रमुख निर्वाचन अधिकृत पाठकले बताउनुभयो। आज मतदान सकिएपछि सबै केन्द्रबाट काठमाडौँमा नै कलेक्सन हुन्छ मतदान मतपत्रहरू र त्यसपछि कलेक्सन भएर आएपछि मतगणना सुरु हुन्छ। त्यसको लागि 2 दिन या 3 दिन समय लाग्छ भन्ने हामीले अनुमान गरेका छौँ। नयाँ कार्य समितिको नेतृत्वको लागि प्रगतिशील तथा पेशागत कानून व्यवसायी समूह र पेशागत कानून व्यवसायी समूह र बृहत लोकतान्त्रिक प्रगतिशील समावेशी तथा पेशागत कानून व्यवसायी समूह बीच प्रतिस्पर्धा छ। प्रगतिशील तथा पेशागत कानून व्यवसायी समूहको नेतृत्व वरिष्ठ अधिवक्ता विष्णु मणि अधिकारी र बृहत लोकतान्त्रिक प्रगतिशील समावेशी तथा पेशागत कानून व्यवसायी समूहको नेतृत्व गोपाल कृष्ण घिमिरेले गर्नुभएको छ। लुम्बिनी प्रदेशमा सञ्चालन हुने विद्युतीय बसहरू तत्कालको लागि रूपन्देही कपिलवस्तु र नवलपरासीका केही क्षेत्रमा सञ्चालन हुने भएको छ। दोस्रो चरणमा नेपालगञ्जमा पनि बस सञ्चालन गरिने बताइएको छ। अहिले सञ्चालनमा रहेका इन्धनले चल्ने सवारी साधनहरूलाई समेत विद्युतीय सवारी साधनमा रूपान्तरण गर्ने जनाइएको छ। हाल 2वटा बसबाट परीक्षण सेवा सुरु भए पनि चाँडै तराईका अधिकांश जिल्लामा सेवा विस्तार हुने बताइएको छ। स्वदेशमा उत्पादित विद्युतीय ऊर्जाबाट सञ्चालित सवारी साधनले वातावरण मैत्री विकासलाई प्रवर्धन गरी आयातित इन्धन प्रयोगमा कटौती गर्दै वातावरण संरक्षण तथा आत्मनिर्भर अर्थतन्त्रमा सहयोग पुर्याउने विश्वास पनि गरिएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, राठी गोल्ड FRLSS तार जसमा आगो लाग्दैन, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, मेगा बैंक नेपाल लिमिटेड विश्वास जित्दै अघि बढ्दै 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। डडेलधुरा आलीताल गाउँपालिकाका किसानहरू तरकारी खेतीतर्फ आकर्षित भएका छन्। अन्य खेती भन्दा तरकारी खेतीबाट राम्रो आमदनी हुन थालेपछि किसानहरूले व्यावसायिक रूपमै तरकारी खेती गर्न थालेका हुन्। डडेलधुराको आलीताल गाउँपालिकाका कटुनथला, घरेलु, बिपलमारे, हडतोला, डोला लगायतका गाउँका किसान तरकारी खेतीतर्फ आकर्षित भएका छन्।
यहाँका किसानहरूले टमाटर, आलु, काउली, बन्दागोभी र खुर्सानीको व्यावसायिक खेती गर्न थालेका हुन्। तर गाउँपालिकाको अधिकांश स्थानमा खानेपानीको समस्या छ। गाउँपालिकाको वडा नम्बर 5 का किसानहरूलाई त तरकारी बारीमा टाढा टाढाबाट विभिन्न भाँडाकुँडामा पानी बोकेर पानी हाल्नुपर्ने समस्या थियो। किसानहरूको लगनशीलता देखेर गाउँपालिकाले दाताहरूको सहयोगमा 17 घरधुरी परिवारलाई खानेपानीको पाइप उपलब्ध गराएको छ। पाइप मार्फत पानी पाएपछि उत्पादन बढाउन सहज भएको भन्दै किसानहरू खुसी भएका छन्। मलाई पानीको समस्या थियो। अहिलेसम्म मैले खानेपानी डराममा जम्मा गरेर एक बोटामा 2 लोटा पानी जति मात्र दिन सकेका थिएँ। अब यो मूल पानी थियो, गाउँको सबैको खानेपानी, त्यो फोहोर पानी बगेको थियो। त्यो पानी सङ्कलन गरेर म आफ्नो तरकारीलाई राम्रोसँग पानी पाउने भए। शीर्ष नेपालले यो सहयोग गर्दामा मलाई धेरै खुसी लाग्यो। हामीले लोटामा हालेका पानीले पनि कति तरकारी फलाएका थिए। अब यो पाइप लगाएर पानी पाएर मुक्त पानी पाएर हामीले राम्रोसँग फलाउनु पर्छ। तरकारी खेती टमाटरका लागि सदुपयोग गर्छु पाइप लगेर। भिन्डी भयो, काँक्रा भयो, अनि सिमी भयो, यस्ता यस्तै तरकारी खेतीका लागि सदुपयोग। समस्या धेरै थियो तर अब पानी थिएन, बाल्टीमा बोकेर लैजानु पर्ने। अब त्यो बाल्टीमा जगले पन्याउनु पर्ने, अब त्यही समस्या थियो। अब के हामीलाई सहज हुन्छ। स्थानीय स्तरमै व्यावसायिक रूपमै तरकारी उत्पादन हुन थालेपछि तरकारी आयात घट्दै गएको छ। गाउँपालिका र जिल्ला स्थित विभिन्न संघ संस्थाहरूले तरकारी खेतीमा आर्थिक तथा प्राविधिक सहयोग गर्न थालेपछि किसानहरूलाई तरकारी खेती गर्न सहज भएको गाउँपालिकाले जनाएको छ। हामी निर्वाचित भइसकेपछि हाम्रो वार्ड नम्बर 5 मा थुप्रै किसान दाजुभाइहरूले आफ्नो जीविकोपार्जन कृषि प्रणालीबाटै गर्दै आइरहेका थिए, जस अन्तर्गत बढीभन्दा बढी किसान दाजुभाइहरू कृषिमा आत्मनिर्भर भइसकेपछि जेनतेन आफ्नो तरिकाले छ। तर योभन्दा पहिला किसान दाजुभाइहरू आफ्नै बलबुताबाट आफ्नो तपाईँको कुवा पँधेरो घरभन्दा टाढा रहेको चाहिँ तपाईँको धाराबाट बाल्टी गाग्रीहरूमा चाहिँ बोकेर भए पनि उहाँहरूले चाहिँ तरकारी खेती उत्पादन गरेको पीडा उहाँहरूसँग थियो र त्यो पीडालाई सम्बोधन गर्ने तरिकाले हाम्रो साझेदारी कार्यक्रमबाट अहिले हामीले उहाँलाई चाहिँ सानो सिँचाइ कार्यक्रम अन्तर्गत पाइप सिँचाइ मार्फत उहाँहरूलाई चाहिँ तरकारी खेतीमा प्रोत्साहन गर्ने तरिकाले अहिले गाउँपालिकाका सबै किसान व्यावसायिक रूपमै मौसमी तथा बेमौसमी तरकारी खेती गर्न थालेका छन्। तरकारी खेतीबाट मौरी पालनका लागि पनि सहयोग पुगेको छ। माउन्टेन टेलिभिजन HD का लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपाल भारत परापूर्वकालदेखि एकअर्काको सुख दुःखको साथी भएको भारतीय प्रधानमन्त्री मोदीको भनाई। यस्तो मित्रता विश्वमा कतै नभएको जिकिर प्रधानमन्त्री देउबाज स्वदेश फर्किँदै। विद्युत उत्पादन, खपत र निर्यात व्यवस्थापन प्रभावकारी बनाउनु पर्नेमा राष्ट्रपति भण्डारीको जोड। ऊर्जाको दीर्घकालीन समाधान खोज्नु प्राथमिकताको विषय रहेको उल्लेख। एमाले फुटेको भनिए पनि जस्ताको त्यस्तै रहेको अध्यक्ष ओलीको दावी। केही गलत पात्रहरूले पार्टी छोडे पनि अन्य दलका असल व्यक्तिहरू एमालेमा थपिएको जिकिर। आफ्नो पार्टीले जितेका स्थानीय तहमा मात्रै राम्रो काम भएको माओवादी केन्द्रका अध्यक्ष दाहालको दावी। प्रदेश र संघमा आफ्नो पार्टीको नेतृत्व नहुँदा समस्या आउने गरेको भनाई। 4 बुँदे सहमतिसँगै पेट्रोलियम व्यवसायीहरूको आन्दोलन स्थगित। 15 दिनभित्र माग सम्बोधन गर्ने। आज बिहान 8 बजेदेखि सम्पूर्ण डिपोहरू सञ्चालनमा आउने। श्रीलङ्कामा देशव्यापी 36 घण्टे कर्फ्यू जारी। सार्वजनिक व्यवस्थाको रक्षा गर्न र अत्यावश्यक आपूर्ति कायम राख्न कर्फ्यू आवश्यक रहेको राष्ट्रपति राजापाक्सेको भनाई। र 12औं जितपुर सिमरा गोल्ड कपको उपाधि न्युरो टिम एनआरटीले उचाल्यो। एनआरटीसँग विभागीय टिम एपीएफ 5-0 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।